इंडिपेंडेंट विधायक सीन सब इसमें काम कर सके रही मेरे चुनाव चिन्ह खोप लगने स्त्री रहेको छ तपाईहरुलाई थाहा छँदै छ होला आशा छ हजुरहरुले युवाहरुलाई चुनावमा जिताइदिनु हुनेछ र म अहिले 30 वर्षको भए तम्रो छोरा जस्तो हो तम्रो नाति जस्तो हो त्यो नातिलाई तम्रो दाई जस्तो भाइ जस्तो हो आराम छौ निकै छौ नबिर्स है खोप लगाउने स्त्री है खोप लगाउने स्त्री अन्तिममा छ नबिर्सिनु होला वहाँ सेल्फी लिखो त्यही भएर सबैले नबिर्सिनु होला खोप लगाउने स्त्री खोप लगाउने स्त्रीमा मतदान गर्दिनुमा हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु यसपालि गणतन्त्रमा पार्टीलाई हेर्यौं पटक पटक पार्टीलाई हेर्यौं पटक पटक स्वतन्त्रलाई मात्र एक पटक स्वतन्त्रलाई मात्र एक पटक मेरो चुनाव चिन्ह खोप लगाउने स्त्री रहेको छ नबिर्सिनु होला इन्जिनियरलाई जिताइदिनु होला गणतन्त्रको इतिहासमा पहिलो पटक युवा इन्जिनियर आएका छन् कार्यक्रमबाट सम्बोधन गर्न चाहन्छु अघि भक्खर बजेको गीत हो त्यही गीतको अर्थ मैले पहिले सुरु गाउँछु अनि तपाईहरुलाई बुझाउँछु हुन्छ हामी सबैले गीत गाउँ अब यो गीतको बोल तपाईहरुलाई थाहा छँदै छ मैले जानी नजानी गीत गाउँछु मेरो स्वर त्यति राम्रो छैन म गीतकार होइन म इन्जिनियर चाहिँ हुँ गीतकार चाहिँ होइन है मेरो माफ गरिदिनु होला मेरो आवाज मन परेन भने हामीले गीत चाहिँ के भन्दाखेरि जेलैमा हो जेलैमा चरी जेलैमा मै छोरो रुदै रुदै सबको मेलैमा ल सबैले गाउँ त जेलैमा हो जेलैमा चरी जेलैमा मै छोरो रुदै रुदै सबको मेलैमा मै छोरो रुदै रुदै खाडी भेलैमा मिल्यो भने अर्को साल आइन भने पापी काल भनेर यही गीत बोल्यो बोले कि बोलेन हजुर सबै नाच्नु भयो अब मैले यसैको अर्थ बुझाउँछु है यही गीतको अर्थ हामी मजाले नाच्यौँ जेलैमा हो जेलैमा चरी जेलैमा हाम्रा सबै दिदी बहिनीहरू जति पनि हुनुहुन्छ एउटा जेल जस्तो तरिकाले एउटा कोठामा मात्रै उभिनु भएको छ खाना पकाउनु पर्छ लुगा धुनुपर्छ के गर्नुपर्छ सबै समस्याहरू छन् त्यो सँगसँगै तपाईँहरूका मात्रै समस्या होइनन् हाम्रा पनि समस्या छन् होइन यो तिज हजुरको लागि विशेष भयो हामी चाहिँ के छ भन्दाखेरि युवाहरू मै छोरो रुँदै रुँदै साउको भेलैमा खाडी मेलैमा अब हामी सबै खाडीमा गएको हो कि होइन यही कुरा विगत 20 वर्षदेखि नै यो लागू भइरहेको छ हामी सबै युवाहरू खाडीमा गइरहेछौँ रुँदै रुँदै बाध्यता हो नि खुसी भएर घुम्न गएको हो र होइन नि त तपाईँकै श्रीमानहरू हुनुहुन्छ तपाईँकै दाजुभाइहरू हुनुहुन्छ तपाईँकै भाइहरू छन् सबै खाडी मुलुकमा उहाँहरू खाडी मुलुकमा नजाने हो भने तपाईँहरूको बिहान साँझ खाना उड्न यताउति चल्छ त चल्दैन अनि अर्को कुरा के छ भन्दाखेरि मिल्यो भने अर्को साल आउँछ अहिले पनि हुनुहुन्न तपाईँका श्रीमानहरू कोही दिल्ली हुनुहुन्छ होला कोही अरब हुनुहुन्छ होला कोही खाडी हुनुहुन्छ होला आइन भने पापिकाला हेर्नुहोस् त हाम्रो प्रत्येक दिन लास आइरहेको छ एयरपोर्टमा यो त हाम्रो बाध्यता हो नि त्यो कारणले गर्दाखेरि हामी युवाहरू अघि नै तपाईँले यहाँ हेर्नुभयो भने के हुन्छ हाम्रा दिदीबहिनीहरू यहाँ नाच्नुभयो हाम्रा बालबालिकाहरू यहाँ नाचे अबको 20 वर्षपछि हाम्रो यो जनसङ्ख्या कम हुन्छ यही 20 वर्षपछिको तिजमा दिदीबहिनीहरू यहाँ आउनुहुन्छ बालबालिकाहरू यहाँ एकदमै कम हुन्छन् किनकि अब छोराछोरीहरू कम पाउन थाले त्यो कारणले गर्दाखेरि अब हामी युवाहरू जाग्नुपर्ने छ अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि नेपालमा सबै हजुरका दिदीबहिनी दाजुभाइहरू सबै दिल्ली जानुभएको छ गुजरात जानुभएको छ अब दिल्लीले के गर्यो भन्दाखेरि अरविन्द केजरीवाल जन्मायो तपाईँहरूलाई थाहा छ पारिपट्टि बुवाहरूलाई थाहा छ उहाँ बसिराख्नु भएको बुवाहरूलाई दिल्लीले अरविन्द केजरीवाल इन्जिनियर अरविन्द केजरीवाल जन्मायो दिल्लीले विकासको सुरु गर्यो महिलाहरूको कुराहरू गर्नुहुन्छ भने दिल्लीमा गाडीमा हिँड्नको लागि छुट छ महिलालाई सुरक्षा गर्नको लागि सिसी क्यामेराहरू छन् त्यस्तै गरी डडेलधुरालाई एउटा दिल्लीलाई अरविन्द केजरीवालले मोडेल बनाए जस्तो लागि म पनि सागर ढकालले डडेलधुरालाई मोडेल बनाउनको लागि यहाँ आएको छु म पनि इन्जिनियर हुँ यही जेलैमा हो जेलैमा चरी जेलैमा यही गीत अबको 10-15 वर्षपछि बज्नु हुँदैन यो अबको 10 वर्षपछि यो गीतको साटो तपाईँहरू खुसीका गीतहरू बज्नुपर्छ अब हामी युवाहरू खाडी जानु हुँदैन खाडीका युवाहरूलाई हामी सकेसम्म ल्याउनुपर्छ भन्नुको लागि नै म यहाँ आएको हुँ मेरो उम्मेदवारी हो हजुरहरूले सबैले साथ दिनुहुनेछ भन्ने मेरो आशा छ र सबै नेपालभरिले हजुरहरूलाई हेर्दै हुनुहुन्छ है
सबै नेपालीहरुले हेर्दै हुनुहुन्छ र अन्तिममा फेरि यही एउटा दुःखकै गीत हो, दुःखकै गीतमा पनि हामी बाँच्नु पर्छ, यसलाई सिक्नु पर्छ र अबको 10 वर्षपछि यो गीतको बोल चेन्ज हुनेवाला छ भन्ने हामीले तपाईले जिताउनु यो चेन्ज हुनेवाला छ त्यो भनेर सोधिदिनु एकछिन। आखा कान फुट्यो तपाईहरु पनि बाजुको हेलिकप्टरले कान फुट्न हुन्छ, यसले कान सुन्न हुन्न। अनि सबले कान फुट्न त भयो दिदासा, हामीले मात्र किन रोक्नु, सबैलाई रोकाउन त पर्यो भन्दा त्यो कुरा तपाईले फोन गरेर सोध्नुस् उहाँलाई, हामी सोध्नु तपाईहरु सुन्नुस्, हामी यस्तो भएन तपाईले भन्नु पर्यो हाम्रो को हो, तपाईहरु नै हो, तपाईले हो डडेलधुराका जनताले आन्दोलन गर्नुपर्छ नि, स्वतन्त्रताको लागि तपाईले आन्दोलन गर्नुपर्छ। यहाँ राणा शासन छ, हेर्नु हिँड्न पनि दिदैनन्, केही गर्न दिदैन, आफूले संसार चलाउनु हुन्छ, हामी हिँड्न पनि दिदैन। मलाई जहिले सुकै माइक प्रयोग नगर, माइक प्रयोग नगर भन्छ, माइकको आवाजदेखि नै डराउँछन्, बोलेको प्रश्नदेखि डराउँछन्, आवाजदेखि डराउँछन् यिनीहरू, आवाजदेखि डराउँछन्। माइक नगर, नबोल, मुख टालेर बस भन्छ, हिँड्नु नै कोठाभित्र बस भन्छ। सबैले गरिरहेछ, स्पिकरै प्रयोग गर्नै नपाइने, तपाईले प्रयोग गर्नु सक्ने प्रहरीले आफैले प्रयोग गर्नु सुसज्जित गराउला गर्नु सक्ने, तपाईले तपाईले बन्द गर्नु, माइक कम्पनीले बन्द गर्नु भन्नुस् त, माइकको लागि हो त नि, हामी भोट सचेत गराउन मात्र हिडेको पार्टीको दिशा दिने, माइक हामी कुनै पार्टी गर्न हिडेको पचासवटा गाडी चाहिँ निर्वाचन आचार संहितामै पर्यो, भन्नु केही पनि भएन, मात्र के हो भने तपाईँले पचास गर्दा गर्न नपाइने उल्लङ्घन गर्ने नगर्ने भन्ने कुरो कानुन सबैलाई बराबर हुनु पर्यो, एकदम शेरबहादुर देउवालाई कानुन नलाग्ने, हामी एउटा गाडी 10 जना हिँड्दा कानुन लाग्ने हुन्छ, त्यो हामीले बुझेका छौँ। अरूहरूले आचार संहिता रहने कि यत्रो पहाडै ल्याउँदाखेरि आँखा फुटालेर बस्ने, हामीले चाहिँ एउटा बाइक लिएर हिँड्दाखेरि नपाउने, आचार संहिता कहाँ लेखेको छैन, श्रव्य दृश्य कहाँ प्रयोग गर्न पाइन्छ भनेर त माइकिङ गर्न पनि नपाइने हो र, उसो त माइकिङ गर्न पाइने, शेरबहादुरले माइकिङ गरेको होइन, त्यहाँ बन्द गर्नु पर्छ माइकिङ, आमसभा किन गरे त माइक किन फुटालिदिनु न गएर, माइक माइकिङ कम्पनी बन्द गर्ने प्रचार प्रसार नेपालभरिको हरेक कुनामा भइरहेछ त, केको लागि गरेको त नि उत्पादन, तपाईँले नि माइकिङ किन प्रयोग गर्नुहुन्छ त, गर्ने कुरा अलग भयो, तपाईँले आफै गर्नु पर्यो, सबैलाई बराबर बनाऊ। पाइन्छ, अस्ति भर्खर त्यहाँ त्यत्रो कार्यक्रम गरेको माइक बराबर त हुनु पर्यो नि कम्तीमा भनेको, शेरबहादुर देउवाले हामीलाई समान व्यवहार हुनुपर्छ कि, समान व्यवहार हुनुपर्छ, शेरबहादुर देउवाले माइकिङ गर्न पाउने, उहाँको पार्टीले गर्न पाउने, हामीले एउटा सचेतना कार्यक्रम हाम्रालाई मात्र होइन राम्रालाई हित पनि हामीले भन्दै छ, हामी समानको एजेन्डा एउटा हो, असलमै भोट चाहियो भने हामी, असलमै भोट चाहियो भने विकास चाहियो, मलाई सबै सबैको साथ चाहिन्छ, हेर्नु मलाई हिँड्न दिँदैन यिनीहरूले, त्यो भनेर सोधिदिनु एकछिन। आखा कान फुट्यो, हेलिकप्टरले कान फुट्न हुन्छ, यसले कान सुन्न हुन्न,
डडेलधुराका जनताले आन्दोलन गर्नुपर्छ नि, स्वतन्त्रताको लागि तपाईहरुले आन्दोलन गर्नुपर्छ। यहाँ राणा शासन छ, हेर्नु, हिँड्न पनि दिदैनन्, केही गर्न दिदैन, आफूले संसार चलाउनु हुन्छ, हामी हिँड्न पनि दिदैन।